Good morning everyone and welcome back to my YouTube channel. So अहिले चाहिँ हेर्नुहोस् हाम्रो स्कुलमा चाहिँ सफाई चलिरहेछ किनभने भोलि चाहिँ सानो लायन्स क्लबको सिलगढीबाट चाहिँ हेल्थ चेकअपहरूको लागि आउनुहुन्छ ब्लड डोनेसनको र उहाँले चाहिँ हाम्रो स्कुलमा एकदमै धेरै राम्रो वासरुमहरू सबै बनाइदिनु भएछ र उहाँलाई चाहिँ हामीले स्वागत गर्ने भोलि चाहिँ स्वागत गरेर वेलकम गर्ने थ्याङ्क यू भन्ने दिन र त्यसैले चाहिँ आज बच्चाहरूलाई हामीले सबैलाई क्लासहरू सफा गर्नुभएको र सबैले मजाले हेर्नुहोस् पानी लगाएर झाडु लगाएर सबैले आफ्नो क्लास एकदमै खुसी भएर गरिरहेका छन् सबैले र आज चाहिँ सफाइ हुँदैछ डेकोरेसनहरू पनि हुँदैछ बच्चाहरूले डेकोरेसनहरू पनि गर्दैछ जग्गा जग्गा यसरी आफ्नो क्लासरुमहरू डेकोरेसन गर्दैछ यसरी चाहिँ अब आधी चाहिँ यो भइसकेपछि म फेरि तपाईँहरूलाई देखाउँछु हो अनि यहाँ सबै टिचर्सहरू पनि लाग्नुभएको छ स्टुडेन्ट मात्रै होइन यहाँ हाम्रो मिस पनि लाग्नुभएको छ मिसहरू सरहरू सबै बच्चाहरू मिलेर चाहिँ सफाइहरू पनि सुरु हुँदैछ अनि एकदम राम्रो ढङ्गले आफ्नो सफाइहरू गर्दैछ हरेक क्लासको बच्चाहरूले अन्त यहाँ कतिजना अहिले त स्कुल पनि मर्निङमै लाग्दैछ नि त अनि फ्रेसमा काम गर्नु पनि अलिक धेरै जग्गाहरू चल्छ हो नानीहरू बच्चाहरू स्टुडेन्टहरू चाहिँ मजाले देखाउँदै काम गरिरहेको छन् र मिस यता पनि भिडियो उता पनि भिडियो भन्दै हो भिडियोमा खुसी हुँदै गरिरहेको छन् यहाँ चाहिँ फाइनल प्र्याक्टिस आज अनि भोलि चाहिँ देखाउनु पर्ने प्रोग्राममा अन्त आज चाहिँ फाइनल प्र्याक्टिस यहाँ चलिरहेको छ र मिसहरूले चाहिँ यहाँ भन्नुहुँदैछ यसरी गर्नुपर्छ त्यसरी गर्नुपर्छ सबैलाई गाइड गर्नुहुँदैछ लाइन मिलाउनु हुँदैछ त्यहाँदेखि यसरी हाम्रो प्रोग्रामहरूको लागि चाहिँ भोलिको प्रोग्रामको लागि चाहिँ स्पेसल हाम्रोमा यहाँ चलिरहेको छ हो सबैले सफाई अभियान जस्तो भइरहेको छ स्कुल एकदमै सफा कति हरियाली कति खुसी सबैले मिलेर आफ्नो आफ्नो क्लासरुम सफा गरेका छन् क्लास 5देखिको लिएर क्लास 6, 7, 8, 9, 10, 11, 12 हरेक बच्चाहरूले क्लास सफा गर्नुहुँदैछ र टिचर्सहरू पनि यसरी लागिरहनु भएको छ तुषार भाइ आज टेप लाउँदै काम गर्दैछ हो तुषारले तुषार मिसलाई हेल्प गरिदेऊ र फाइनली जुन कामको लागि चाहिँ स्कुलमा यस्तो धेरै तयारीहरू भइरहेको थियो त्यो चाहिँ अब हुन गइरहेको छ फाइनली आज नेक्स्ट डे भयो र नेक्स्ट डेमा चाहिँ लायन्स क्लब गाडीहरू पनि आइसक्यो र यहाँ चाहिँ ब्लड डोनेसन क्याम्प पनि हुन गइरहेछ अन्त हामी चाहिँ स्टुडेन्टहरूलाई यसरी राखेको छ यहाँ सबै स्वागत गर्नुपर्छ वेलकम गर्नुपर्छ नमस्ते गर्नुपर्छ भनेर आएको बच्चाहरू हाँस्दैछन् अन्त उहाँहरूकोबाट चाहिँ त्यो क्लबहरू लायन्स क्लबबाट नि क्यामराम्यान पनि आउनुभएको रहेछ हो यसरी हामी बच्चाहरूलाई गाइड गर्दैछौँ यसरी मान्छेहरू आउँदैछ स्वागत गर्नुपर्छ भन्दै हाम्रो नेपालीमा चाहिँ रीतिरिवाज जस्तै प्रविका मिस एकदमै अब भनौँ न कल्चरलाई फलो गर्नुहुन्छ नि त अनि यसरी टिकाहरू लाउँदै बच्चाहरूलाई खुसी गर्दै सबैलाई हो हामी चाहिँ इन्जोय पनि गरिरहेका छौँ या स्कुल यस्तै हुँदो रहेछ स्कुलको लागि चाहिँ धेरै खुसी लाग्छ हामीलाई र मात्रै मिसलाई चिडाउँदै थियो नि यहाँ पैसा दिनुहोस् भनेर पैसा त दिनु भएन तपाईँले पढ्ने केटीहरूलाई भन्दै हँसाउँदै थियो पनि मिसलाई हो एकदमै रमाइलो एकदमै खुसी लाग्छ आफूले पनि यसरी फेरि दोबारा स्कुल हेर्नु पाउँदा हो स्कुलको आफूले आफै बच्चा जस्तो लाग्छ फेरि दोबारा यसरी हाम्रो चाहिँ अब प्रोग्रामहरू सुरु हुनु गइरहेको छ र बिस्तारै हेर्नुहोस् होला डान्सहरू हुन्छ सबै म बिस्तारै तपाईँलाई देखाउँछु होइन हाम्रो अभिषेक सर बिहानदेखि बिचरा खटिरहनु भएको छ पसिना सरी है अनुपम मिस यहाँ अन्जना म्याम हाम्रो भीम सर यता नमस्ते भन्नुहुन्छ सरले अङ्कल बिचरा आज 7:30 बजी प्रोग्रामले गर्दा है एउटा अङ्कल यस्तो बिचरा हत्तु यही बच्चाहरू एकदम प्रोग्राम हेर्नुलाई एक्साइटमेन्ट भएर बसिरहेको छ सबैजना अन्त ईशाले ट्रेनिङ लिँदो रहेछ भ्लग गर्नेको हो ईशा सजेसन दिनुहुँदैछ ब्लड डोनेसन को गर्ने तिमीहरू गर्ने ब्लड डोनेसन खुन छैन खुन बिना बाँच्यो ला उसलाई होसेर गरे खुन छैन अरे लानुपर्छ अहिले यहाँ हाम्रो आज आसनाथ दीक्षा यहाँ वेलकम गर्नुलाई रेडी छ यता नमस्ते यहाँ चाहिँ हाम्रो फर्स्ट यहाँ हाम्रो मिस रेडी हुनुभयो
ब्लड दिनुलाई एकदम रेडी। मिस के राम्रो, के मजाले, के एक्साइटमेन्ट हो। ब्लड दिएर होला हौ मिस त है मिस। ब्लड दिएर मिसको त यहाँ हाम्रो मिसहरूको चाहिँ भएन। आदरणीय प्रिन्सिपल सरले दिनुहुँदैछ ब्लड आज। क्या राम्रो सर एक्साइटमेन्ट यो ब्लड दिइसकेर ब्लड दिइसकेर मिस खुसी। मिस पनि रेडी हुनुहुँदैछ ब्लड दिनुलाई। उहाँहरूको नैना मिस पनि हुन्छ ब्लड दिनु रेडी। ताली नमस्ते। नमस्ते। र फाइनली अब चाहिँ यसरी प्रोग्राम स्टार्ट हुन गइरहेको छ। सरले चाहिँ आउने जति सबै अतिथिहरूलाई वेलकम गर्नुहुँदैछ। अन्त साथै जो लायन्स क्लबको हेड हुनुहुन्छ जसले हाम्रो टोइलेट बाथरुमहरूलाई एकदमै राम्रो ढङ्गले स्टेज राम्ररी बनाइदिनु भयो, उहाँलाई पनि इन्भाइट गरेर अब चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउन आफूलाई चाहिँ। On behalf of entire school family, I extend our heartfelt gratitude to the Lions Club for your generous support for the construction of our schools and kids facility and stage. Your support is not merely a donation of infrastructure, it is an investment in the health. आदरणीय सुम्निमा मिसले पनि दिइसक्नु भएको छ। सरी मिस म ढिलो आएँ। मिसकै हात विचार स्वास्थ्य रहो इन्डिया भनेर। It's
खेलकुद गर्दै भर्छ आफ्नो प्राण सङ्घ छ र अनुशासन हाम्रो संविधान यही स्कुलमा पढे हामी हुन्छौँ नम्बर 1 यही स्कुलमा पढे हामी हुन्छौँ नम्बर 1 गान्धी मेमोरियल एजुकेसन स्कुल बाटुकाको साथ यही स्कुलमा पढ्छौँ हामी राख्छौँ देशको नाम यही स्कुलमा पढ्छौँ हामी राख्छौँ देशको नाम भारत हाम्रो देशै हाम्रो देशको हामी सेवा गर्छौँ गान्धीजीको चस्मा लगाई संसार